तर आजको एपिसोडमा चाहिँ पास्टर ब्रो हामी थियोलोजिकल अन्डरस्ट्यान्डिङदेखि अझै उता प्र्याक्टिकल विजडममा बातचित गरौँ न भनेर सोच्दै थिएँ। यो लिडरसिपको कुरा आउँदै गर्दाखेरि यो हेल्परको रोललाई कसरी बुझ्नु? सो हेल्पर भन्दाखेरि चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि नि 3 वेजबाट पनि किङडममा कन्ट्रिब्युट होस् भन्ने सोचेर चाहिँ इग्यालिटेरियन अनि कम्प्लिमेन्टेरियन यो दुईटाको सँगसँगै अर्को थर्ड पर्सपेक्टिभ पनि हुन सक्ला। कसरी यो दुईटालाई डिस्कार्ड नगरिकन दुईटालाई नै लिएर बढ्नुको लागि त्यो तेस्रो मार्ग चाहिँ कस्तो हुन्छ होला पास्टर बाबु? मलाई लाग्छ सर्टन सेक्सनको लागि एउटा बोल्ड स्टेटमेन्ट नै हुन्छ कि तपाईँले भन्दै गर्नुभएको कुरा जस्तो लाग्यो। यहाँहरूलाई जय मसीह। वेलकम टु विजडम कम्प्लिमेन्ट्स फेथ पोडकास्ट। यो एपिसोड हाम्रो 11th एपिसोड हो अनि मसँग सधैँ चाहिँ रेभरेन्ड डाक्टर म्याथ्युसेला लिम्बू पास्टर बाबु पनि हुनुहुन्छ। सो पास्टर बाबु, विगत एपिसोडमा हामीले कम्प्लिमेन्टेरियन अनि इग्यालिटेरियन भ्यूलाई हेर्दै थियौँ अनि हामीले बुझ्दै थियौँ अनि सिक्दै पनि थियौँ कि कसरी बाइबललाई फलो गर्ने अनि येशू ख्रिस्टलाई माया गर्ने क्रिस्चियन्सहरू पनि वुमन लिडरसिपमा आइपुग्दाखेरि चाहिँ डिसएग्रिमेन्ट्सहरू छ। सो हामीले यो कुरा पर्सनली मैले अनि हामी लिसनर्सहरूले यो कुरो बुझ्दै थियौँ कि इन्टरप्रिटेसन डिफ्रेन्ट भएको कारणले गर्दाखेरि प्रिचिङ विशेष गरी दिदीबहिनीहरूले प्रिच गर्ने कुरा लिडरसिपको कुरामा चाहिँ कन्भिक्सन पनि डिफ्रेन्ट छ भन्ने कुरालाई। सो हामीले बाइबललाई इन्टरप्रेट गर्ने कुरा कल्चरली कसरी यो इन्टरप्रेट भएको छ थियोलोजिकली भन्ने कुरालाई हेर्दै थियौँ। तर आजको एपिसोडमा चाहिँ पास्टर बाबु हामी थियोलोजिकल अन्डरस्ट्यान्डिङदेखि अझै उता प्र्याक्टिकल विजडममा बातचित गरौँ न भनेर सोच्दै थिएँ। सो पास्टर बाबु, तपाईँलाई कस्तो लाग्छ यो विषयमा चाहिँ प्र्याक्टिकल लेभलमा पनि चर्चा हुनु इम्पोर्टेन्ट हुन्छ कि यसलाई थियोलोजिकलमै राखेको ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब यो हामीले बिब्लिकल एक्सपोजिसन, इन्टरप्रिटेसन अनि थियोलोजिकल रिफ्लेक्सन त गऱ्यौँ, राइट। तर यो जे हुँदै गरेको कुरा वुमेन प्रिचिङको कुरा पास्टरल मिनिस्ट्रीको कुरा त प्र्याक्टिकल हो नि त, प्र्याक्टिकल थियोलोजी हो। सो यसलाई चाहिँ मोर प्र्याक्टिक्यालिटीमा चाहिँ यसलाई कसरी देख्न सक्छौँ ब्याक्ड विथ बिब्लिकल एन्ड थियोलोजिकल रिफ्लेक्सन। अब यो चाहिँ हेर्नु चाहिँ इम्पोर्टेन्ट नै छ। त्यसले गर्दाखेरि अब यो एपिसोडमा हामी जुन कुराहरूलाई अघि बढाउँछौँ, डिस्कस गर्छौँ, आई थिङ्क द्याट विल रियली हेल्प द चर्च टु अन्डरस्ट्यान्ड द बिगर पिक्चर। त्यति मात्र होइन, त्यो अनुसार हामीले आफ्नो कन्टेक्स्टलाई, आफ्नो डिनोमिनेसनल कन्टेक्स्ट पनि हो होइन, आफ्नो चर्चको कन्टेक्स्टलाई चाहिँ कसरी चाहिँ हामीले रिफ्लेक्ट गर्नु सक्छौँ अनि कसरी चाहिँ हामीले के गरेमा चाहिँ बेस्ट एउटा भर्जन, आफ्नो चर्चको बेस्ट भर्जन निकाल्नु सक्छौँ, त्यो हेर्नु को लागि चाहिँ दिस एपिसोड क्यान बी हेल्पफुल। ग्रेट। तपाईँले भन्दै गर्नुभएको कुरा मलाई इम्पोर्टेन्ट लाग्यो, किनभने यो हामीले चर्चा गर्दै गरेको विषय चाहिँ थ्योरी मात्र होइन, तर वास्तवमा प्र्याक्टिकली प्रिचिङ भन्ने कुरा, लिडरसिप भन्ने कुरो त प्र्याक्टिकली गरिने कुरा भएकोले लास्ट एपिसोडमा हामीले यसलाई मोर थ्योरीको लेभलमा डिस्कस गरे पनि यसलाई प्र्याक्टिकल लेभलमा डिस्कस गर्नु पनि इम्पोर्टेन्ट नै छ। सो हाम्रो यो कन्भर्सेसनको जुन गोल चाहिँ म फेरि पनि भन्न चाहन्छु, डिभिजन, डिभाइड या यो रङ यो राइट भन्नुको लागि होइन, तर विशेष गरी आज हामीले प्र्याक्टिकल लेभलमा पनि यो विषयमा बातचित गर्नु चाहिरहेको चाहिँ किनभने यो विषय लिएर विचार गर्दै गर्दा, चर्चा गर्दै गर्दा चाहिँ हामीले वचनबाट त सुन्नु नै छ, वचनमा त ध्यान दिनु नै छ, तर साथसाथै हामीले एकअर्काबाट पनि सुन्नु परेको छ, एकअर्काको भ्यूलाई राम्रो बुझ्नु परेको छ अनि प्र्याक्टिकल लेभलमा लोकल चर्चले फेस गर्दै गरेको इस्युजहरूलाई पनि हामीले सुन्नु र बुझ्नु परेको छ। सो हामी यो एपिसोडको मा चर्चा गर्दै गरेको प्रश्नहरू चाहिँ मोर प्र्याक्टिकल हुनेछ। सो पास्टर बाबु, म तपाईँलाई पहिलो प्रश्न तपाईँको अगाडि ल्याइरहेको छु। विगत एपिसोडमा हामीले यो बुझ्दै थियौँ कि डिसएग्रिमेन्ट्स छ होइन, कम्प्लिमेन्टेरियन भ्यूलाई हेऱ्यौँ, इग्यालिटेरियन भ्यूलाई हेऱ्यौँ, तर यो विभिन्न थियोलोजिकल इन्टरप्रिटेसनमा
फरक भए तापनि एउटा के आइडिया जसले चाहिँ यो इन्टरप्रिटेसनलाई सेप गर्ने चाहिँ हेडसिपको आइडिया भएको मैले थाहा गर्दै थिएँ। बाइबलमा पनि पहिलो कोरिन्थी 11:3 पवलले कि ख्रिस चाहिँ अब मण्डलीको शिर हुनुहुन्छ अनि पुरुष चाहिँ स्त्रीको शिर हो भन्ने कुरा गरेको हामी पाउँदछौँ। अनि एफिसी 5:23 पनि हस्बेन्डहरू चाहिँ होइन श्रीमानहरू चाहिँ वाइफको श्रीमतीहरूको शिरको कुरा गरेको छ। अब वुमेन लिडरसिपको कुरा गर्दाखेरि हामीले यो हेडसिपलाई कसरी बुझ्नु सक्छौँ? अब यसलाई अलिकति ऱ्याडिकल भ्यूमा हेऱ्यो भने चाहिँ अब यो चाहिँ हस्बेन्ड र वाइफको कन्टेक्स्ट हो भन्छ। ओके। यसलाई अब चर्चको लिडरसिपको कन्टेक्स्टमा हेर्नु र भन्ने पनि कतिजनाको सोच छ। तर लिडरसिपकै कन्टेक्स्टमा पनि हेडसिपको कुरा हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ जान्नु पर्यो त्यो इफिसी होइन कोरिन्थीकोलाई चाहिँ अलिकति एक्सपोजिसन गर्नुपर्छ। हेडसिपको चाहिँ त्यहाँ हाम्रो रिलेटेड विथ क्राइस्ट होइन। सो यो हेडसिप चाहिँ कस्तो हो भन्दाखेरि क्राइस्टको हेडसिप कस्तो थियो? उहाँले त हामीलाई अधिकार जमाएर या एकदम हाइरार्किकल एउटा के भन्छ अधीनमा राखेर डोमिनेट गरेर चाहिँ हेडसिप देखाएको छ होइन। राइट। सो हेडसिप चाहिँ उहाँले चाहिँ सेक्रिफाइसमा लभमा हामीलाई माया गर्नुमा होइन जे पनि गर्नुमा चाहिँ उसले फोरफ्रन्टमा लिडरसिप दिनुमा जे पनि अगाडि चाहिँ ऊ गइदिएकै हो। त्यसले गर्दाखेरि मेनहरू चाहिँ या हस्बेन्ड हुनसक्छ मेन हुनसक्छ चाहिँ यो कुरामा चाहिँ हेड हुनु पर्यो। अधिकार जमाउने कुरा भन्दा पनि बेसी चाहिँ मोर प्रेम सेक्रिफाइस होइन अनि जे कुराको पनि लिड फ्रम द फ्रन्ट चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ हामी त्यहाँबाट मोर त्यो बिबलिकल एक्सपोजिसनमा चाहिँ देख्दछौँ। सो चर्चको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अब मलाई लाग्छ कतिजनाले चाहिँ अलिकति मिडल पाथ कोर्नेहरूले मैले एकताल तपाईँले अस्ति जोन पाइपर भन्नुहुँदै थियो। जोन पाइपरले एउटा कुरा भनेको चाहिँ मैले मनमा राखिरहेको थिएँ। उसले चाहिँ मिडल पाथ कोर्नु खोजेको जस्तो लाग्यो कि अब पास्टरल मिनिस्ट्री या प्रिचिङ वुमेनहरूलाई अलाउ गर्नु कि नगर्नु। अनि उसले चाहिँ अलाउ गरे तापनि जस्तै मोडरेटर या बिसप चाहिँ मेनै हुनु या बुझ्नुभयो है। अल्टिमेटली ओभरसेयरिङ गर्ने चाहिँ मेन हुनुपर्छ होइन। मिनिस्ट्री या प्रिचिङ टिचिङ जे पनि मिनिस्ट्रीलाई अलाउ गरे तापनि भन्ने मिडल पोर्सन चाहिँ उसले बोलेको एकताल सुनेको थिएँ। तर आई डोन्ट नो हाउ इज हिज कन्भिक्सन। तर कतिजनाले यसरी कोर्नु पनि सक्छ। सो पास्टरल मिनिस्ट्रीमा म्यानलाई लिड गर्नु भनेको हेड राख्नु भनेको चाहिँ हामी कम्प्लिमेन्टेरियनबाट चाहिँ अलिकति अफिसियली माथि राख्नु भनेर सोचिन्छ। इगालिटेरियनमा चाहिँ हेडसिप चाहिँ हाइली सेक्रिफिसियल हाइली होइन बलिदान हुनुलाई पनि तयार लभ गर्नुलाई पनि तयार भनेर पनि सोचिन्छ। सो यसलाई हामीले कसरी हेर्नु यसलाई कस्तो प्रकारको पर्सपेक्टिभमा हेर्नु चाहिँ अब इट डिपेन्ड्स अपन यु एन्ड मी। चर्चले त्यस्तो पाराले त्यसलाई रिफ्लेक्ट गर्नु सकिन्छ। ओके। सो कम्प्लिमेन्टेरियनले चाहिँ हेडसिपलाई चाहिँ मोर मेन नै हुनुपर्छ मोर फ्रन्टमा या टपमा लिडरसिपको अथोरिटीको रेस्पोन्सिबिलिटीमा चाहिँ भन्ने। तर इगलिटेरियनको भ्यूबाट चाहिँ यो चाहिँ मोर सेक्रिफाइसको कुरा सर्भेन्ट लिडरसिपको कुरा पनि हुनसक्छ भन्ने। ओके। सो हेडसिप सँगसँगै अर्को एउटा इम्पोर्टेन्ट टर्म छ जसलाई हेल्पर भनेर बुझ्छ क्या। किनभने जेनेसिस 2:18 होइन प्रभुले स्त्रीलाई चाहिँ हेल्परको रूपमा बनाउनु भयो भनेर अन्डरस्ट्यान्डिङ छ। अनि कोही कोही बेला हेल्पर भन्दाखेरि चाहिँ यसको नेगेटिभ प्रकारले पनि यो इन्टरप्रेट भएको हामी थाहा पाउँछौँ। अनि मेरो लाइफलाई पनि म कोही कोही बेला यसो फर्केर हेर्दा एज अ हस्बेन्ड मेरो वाइफको रोल चाहिँ मलाई सपोर्ट गर्नु रहेछ। अनि कोही कोही बेला त उसको आफ्नै भिजन या उसको आफ्नै केही नहोला तर मेरो भिजनमा सपोर्ट गर्नु पो रहेछ क्याउ भन्ने प्रकारले मैले पनि त्यसरी बुझ्दै थिएँ क्या पास्टमा। सो यो हेल्पर भन्ने टर्मलाई धेरैचोटि सेकेन्डरी रोलको रूपमा पनि बुझिरहेको छ। उसको आफ्नै केही लिड गर्ने होइन तर कसैकोले लिड गर्दै गरेमा मेनले या होइन हस्बेन्डले लिड गर्दै गरेको कुरामा पछाडिबाट सपोर्ट गर्ने। सो जब पनि हामी वुमेन लिडरसिपको कुरामा आउँछौँ यो हेल्पर भन्ने टर्मले पनि कोही बेला चाहिँ कम्प्लिमेन्टेरियन भ्यूलाई अलिकति प्रमोट गरेको जस्तो पनि देखिन्छ।
अनि कोही बेला त्यो भ्यूलाई प्रमोट गर्नको लागि पनि यो हेल्परको रोल युज भएको पनि हामी सुन्छौँ। त्यसैले गर्दा अब यो लिडरसिपको कुरा आउँदै गर्दाखेरि यो हेल्परको रोललाई कसरी बुझ्नु? या सो हेल्पर भन्दाखेरि चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि नि 3 वेजमा। ओके। लेसर देन यु, यस कम्प्लिमेन्टेरियनहरूले भन्ने कुरा है। लेसर देन यु हु कम्प्लिमेन्ट्स द म्यान, इक्वल टु यु, ओके, कम्प्यानियन हो, इक्वल टु यु होइन, किनभने आदम एक्लो भयो अनि वुमेनले कम्प्लिट गर्यो, कम्प्यानियनसिपको कुरा छ होइन। अनि बिगर देन यु, ओके, लेसर देन यु बट बिगर देन यु पनि हुनसक्छ। उदाहरणको निम्ति अब मेरो वाइफ एउटा सडन कुरोहरूमा मभन्दा लेसर छ। अब कतिवटा कुराहरू मैले गर्नुपर्छ एज अ म्यान होइन, उसले गर्नु सक्दैन त्यो कुरा। कतिवटा कुरामा चाहिँ वी आर इक्वल होइन। जस्तै उदाहरणको निम्ति जे कुरा एउटा लेख्ने कतिवटा कुराहरू हुनसक्छ, के कुराहरू चाहिँ हामी इक्वली गर्नु सक्ने, इक्वल। अनि कतिवटा कुरा चाहिँ बेटर देन मी, राइट। जस्तै उसकै डक्टरी काम होइन, मेडिकल कुराहरू चाहिँ सी इज मच बेटर देन मी, सो आई हेभ टु डिपेन्ड अन हर, राइट। सो हेल्पर भन्दाखेरि चाहिँ हामीलाई जुन शब्द हिब्रूमा चलाएको छ होइन, एजर, त्यो चाहिँ गडलाई पनि चलाएको छ भन्छ होइन। इग्यालिटेरियनहरूको स्ट्रङ पोइन्ट छ। गड चाहिँ खासमा जहिले पनि बिगर देन अस होइन, हि इज आवर हेल्पर इन टाइम्स अफ ट्रबल। त्यो सेम वर्ड चाहिँ वुमेनलाई पनि चलाएको छ। राइट, राइट। तर ग्रेटर देन यु पनि हो, इक्वल टु यु पनि हो, लेसर टु यु। सो एउटा प्याकेजमा छ। सो वुमेनलाई चाहिँ हामीले इन द चर्च है एन्ड मिनिस्ट्रीमा चाहिँ इन सर्टन लेभल दे आर लेसर देन अस, यस। जहिले पनि लेसर देन अस मात्रै सोच्नु भएन, बट इन सर्टन लेभल दे आर इक्वल टु अस एन्ड इन सर्टन लेभल दे आर बेटर देन अस। त्यसरी सोच्यो भने चाहिँ त्यो ओभरअल प्याकेजलाई चाहिँ मिठो पाराले हामी एक्सप्रेस गर्न सक्छौँ। ओके। अनि वुमेनहरूलाई म इन्क्लुसिभ है हामी हुनसक्छौँ। एउटा फ्रेन्ड, सिस्टर, पावलले भनेको जस्तो कोवर्कर, माई कोवर्कर भनेको मिठो है, त्यो लेभलमा चाहिँ हामीले उनीहरूलाई एप्रोच गर्न सक्छौँ। ब्युटिफुल। यो हेल्पर भन्ने, एजर भन्ने टर्मलाई यसलाई ब्रोडली हेर्नु इम्पोर्टेन्ट रहेछ भनेपछि है। यस। किन हाम्रो चाहिँ हेल्पर भन्नु बित्तिकै नै अलिकति सब अर्डिनेट टाइपको या सपोर्टिङ रोलको रूपमा हामी हेर्छौँ नि त। तर तपाईँले ब्युटिफुल ल्याउनु भयो। हामीभन्दा कम पनि हुनसक्छ, जस्तै अब वाइफहरू फिजिकल कुरामा हामीभन्दा कति हेभी उठाउनु नसक्ने कति होला, तर सेम रोल पनि हुनसक्छ, हायर पनि। अनि तपाईँले भन्नुभयो जस्तै भजन सङ्ग्रह 46को 1मा परमेश्वर हाम्रो हेल्पर हुनुहुन्छ भन्दा पनि यो एजर भन्ने चलाएको छ। सो यो ब्युटिफुल लाग्यो। पास्टर बाबु, सो हामीले हेडसिप अनि हेल्पर यो दुईवटा वर्ड जो हामीले प्रिभियस एपिसोडमा त्यति चर्चा गरेनौँ, तर ओभरअल यो दुईवटा वर्डले काहीँ न काहीँ यो भ्यूलाई सेप चाहिँ गरि नै रहेको कुरा छ, जो हामीले यो एपिसोडमा कभर गर्न पायौँ। सो अब हामीले अघि भनेको जस्तै अलिकति प्र्याक्टिकल पसौँ। अब यसलाई पर्सनल लेभलमा हामी बात गरौँ। अब हामीले लास्ट एपिसोडमा एउटा चर्चा गर्दैथ्यौँ प्रिचिङ रिलेटेड होइन, किनभने जब पनि हामी दिदीबहिनीहरूको लिडरसिपको कुरा गर्छौँ, दुईवटा प्रोमिनेन्टली एकदमै के भनौँ ध्यान जाने हाइलाइट हुने चाहिँ प्रिचिङ हो, एउटा पास्टरल मिनिस्ट्री हो। प्रिचिङको अलिकति चर्चा गर्दाखेरि लास्ट टाइम पनि हामीले बातचित गऱ्यौँ, तिमोथीमा पावलले प्रिचिङ चाहिँ मेनले नै गर्नु भन्ने कुरा, कोरन्तीमा हामीले त्यो कुरा हेर्दैथ्यौँ कम्प्लिमेन्टेरियन भ्यूबाट होइन, कि स्त्रीहरू चाहिँ चुपचापै बसोस्, साइलेन्ट बसोस् भन्ने कुरा, नबोलोस् भन्ने म के भनौँ एउटा तिमीलाई इन्स्ट्रक्ट गर्छु भन्ने कुरा तिमोथीमा। तर फेरि इग्यालिटेरियन भ्यूबाट पनि हामीले बुझ्यौँ, जहाँ चाहिँ पहिलो कोरिन्थी 11को 4-5हरूमा पावलले चाहिँ त्यहाँ प्रार्थना गर्ने, प्रोफेसाई गर्ने कुराहरू, अगमबानी बोल्ने कुरा चाहिँ स्त्रीहरूमा पनि पावलले त्यहाँ रिलेट गरेको छ। फेरि योवेलको अगमबानी पुरा भएको जो प्रेरितमा पत्रुसले भन्छ कि पवित्र आत्मा चाहिँ के भनौँ स्त्री पुरुष दुवैमा बराबर छ। अनि हामीले अलिकति चर्चा गरेनौँ, तर मैले यदि मेन्सन गर्नु भने आत्मिक वरदानको कुरामा पनि प्रिचिङ, टिचिङ, एभ्रिथिङ प्रभुले सबै पुरुष स्त्रीलाई त बराबरै दिनुभएको छ। आत्मिक वरदान पुरुषलाई अलिक बेसी उतै छैन, ओन्ली मेल भनेको छैन, राइट। सो त्यहाँ पनि बराबर छ। सो यो दुइटै भ्यूलाई हेर्दै गर्दा अब हाम्रो लेभलमा, हाम्रो कन्टेक्स्टमा बात गर्दाखेरि नि पास्टर
अल्दो पास्टरल मिनिस्ट्रीभित्रै प्रिचिङ आउँछ धेरैचोटि पास्टर भन्ने बित्तिकै प्रिचिङ त अब एक्सपेक्टेड नै हो हुन्छै हुन्छ अभियस हो त्यो तर नजिकबाट हेर्दाखेरि चाहिँ पास्टर र प्रिचिङ अलिक डिफ्रेन्ट पनि हो प्रिचिङ गर्नको लागि पास्टरै पनि हुनु परेन होइन सो प्रिचिङ चाहिँ पास्टर अर्डिनेसन नभएकोहरूले पनि गर्नु सकिन्छ सो जब पनि हामी वुमेन लिडरसिपको कुरा गर्छौँ अनि प्रिचिङको विशेष कुरा गर्छौँ भने नि पास्टर बाबु के हामी स्क्रिप्चरप्रति फेथफुल हुँदै हामी प्रिचिङको एरियामा चाहिँ अलिकति एकोमोडेट गर्नु सक्छौँ होला तपाईँलाई कस्तो लाग्छ यो कुरामा कि त्यो गर्दा ठुलो इस्यु हुनसक्छ जस्तो लाग्छ दुईटै भ्यूलाई पनि ध्यानमा राख्दै अब प्रिचिङ टिचिङ चाहिँ कस्तो हो भन्दाखेरि नि मलाई प्रिचिङलाई चाहिँ म आर्ट भन्छु राइट किनभने त्यसलाई इम्प्रुभ गर्नुसक्छ बेटर हुनुसक्छ अब ओभर द टाइम होइन प्र्याक्टिसले उयोले अनि हामीले देख्यौँ भने चाहिँ बाइबलभरि इनफ प्रिचर्स वुमेन प्रिचर्सहरू छ परमेश्वरले अनर गर्नुभएको ब्लेस गर्नुभएको होइन अनि ओल्ड टेस्टामेन्टदेखि नै हामी पाउँछौँ है प्रोफेट्सहरू न्यायकर्ताहरू इन स्मल वेज छ तर छ उनीहरूले वुमेन प्रिचर्सहरू अब एकदमै उनीहरूको एउटा के भन्छ एउटा मार्क छ भनौँ न राइट हजुर न्यू टेस्टामेन्टमा आउँदा त हामी प्रशस्त अब रोमी 11मा पवल आफैले जो भनेको छ त रोमी 11मा चाहिँ धेरैजना वुमेनलाई उसले कम्प्लिमेन्ट गरेको हामी देख्दछौँ होइन प्रिस्किला अक्विलाले झन् अब प्रिस्किलालाई फ्रन्टमा राखेको छ अनि प्रिस्किलाले त झन् अपोलोसलाई मजाले टिचिङ गरेर होइन प्रिचिङ गरेर उसलाई सुधारेको छ उसको रङ थियोलोजीलाई है प्रिस्किला अक्विलाले मिलेर अनि उनीहरूको घरमा उनीहरू मोर पास्टरल मिनिस्ट्री गर्थ्यो घरमै हाउस फेलोसिप चलाउँथ्यो उनीहरूले त्यही घर बढेर अब पछि चर्च है फिबी त डिकन थियो भन्छ होइन तर प्रिचिङको कुरामा हेऱ्यौँ भने चाहिँ हामी फ्रुट अफ द स्पिरिट गिफ्ट्स अफ द स्पिरिट प्रभुले के भन्छ डिमार्केट गर्नुभएको छ अघि भनेको जस्तो त्यो सबैको लागि हो अनि इनफ वुमेन प्रिचर्सहरू प्रोफेटेसहरू हामी बाइबलमा देख्दछौँ अनि परमेश्वर यीशु आफैले चाहिँ के गर्यो त भन्दाखेरि प्रिचिङको कन्टेक्स्टमा चाहिँ वुमेनहरूलाई फोर फ्रन्टमा राखेको हामी देख्दछौँ स्यामरिटन वुमेन होइन अब टु द स्यामरिटन्स अब जेन्टाइल्स फर्स्ट वुमेनलाई पठाएको छ यीशु प्रभुले अब दामी कुरा चाहिँ हेर्नुहोस् न अब यीशु प्रभुले कतिवटा बााउन्ड्री ब्यारियर क्रस गरिदिएको छ अब मेरी होइन जो चाहिँ मेरी र मार्थामा यीशुको खुट्टानेर पाउनेर बसेर चाहिँ यीशुबाट सिक्नु चाहँदैछ जुन कुरो चाहिँ मेनले गर्थे र बाइकको अगाडि त्यो हुँदैन थियो अब वुमेनको प्लेस त मार्थाले पनि यहाँभित्र हुनुपर्ने नि ऊ त होइन तर यीशु प्रभुले यो जे गर्दैछ बेस्ट यो खोसाइँदैन यीशु प्रभुको मुभ्सहरू हेर्नुहोस् न कतिवटा वुमेनको एम्पावरमेन्टको कुरा वुमेनलाई एन्हान्स गर्ने कुरा इक्युप गर्ने कुरा एन्हान्स गर्ने कुरा प्रभुले गरिराखेको थियो अनि वुमेन वा भेरी भेरी फेथफुल होइन रेजरेक्ट हुँदाखेरि फर्स्ट वुमेनलाई नै भेटेको वुमेनबाट नै न्युज गएको लट अफ थिङ्स हामी यीशु प्रभुलाई हाम्रो मास्टरलाई नै हेऱ्यौँ भने चाहिँ हामी प्रशस्त गरी वुमेनहरूले काम गरेको अनि उहाँले इक्युप र एम्पावर गरेको हामी देख्दछौँ अनि पावल आफैले पनि वुमेनलाई को वर्करसम्म भनेको हामी देख्दछौँ त्यसले गर्दाखेरि प्रिचिङ चाहिँ मलाई लाग्छ इट सुड बी ओपन टु एभ्री वान अनि प्रिचिङ भनेको त म जहिले पनि मैले मेरो चर्चमा सिकाइरहेको थिएँ वुमेनहरूलाई वुमेन युथहरूलाई तर धेरै लेडिजहरू पनि थियो वुमेनहरू पनि थियो उहाँहरूलाई मैले भन्दै थिएँ कि प्रिचिङ भन्ने कुरा चाहिँ अब चर्चको पुलपिट मात्रै होइन घरमा पनि गर्नु पर्यो कटेज मिटिङमा गर्नु पर्यो वुमेनहरूकै बिचमा पनि गर्नु पर्यो युथमा होस् सन्डे स्कुलमा टिचिङ अब यु निड टु प्रिपेयर यर सर्ट सर्मन एक्जोर्टेसन या प्रिचिङ एनिथिङ त्यसले गर्दा प्रिचिङ त धेरै ठाउँहरूमा गर्नु पर्यो त्यसले गर्दा त्यो त इट्स ओपन टु एभ्री वान चर्चमा वुमेनको लिडरसिप वुमेनको यो प्रिचिङ मिनिस्ट्री त चलाइराखेको छ आमाहरूले गरिरहेछ युथ लेडिजहरूले गरिरहेछ सो इट्स ह्यापनिङ एक्चुली हामीले त्यो एकदम लाउड गरेको छैनौँ इट्स ह्यापनिङ हुँदैछ अझ ओन्ली थिङ द्याट कोही बेला चाहिँ हाम्रो लागि चुनौती या अलिकति हामी आफै हिपोक्रिटिकल चाहिँ कहाँ हुन्छौँ भन्दाखेरि चाहिँ
अब यहाँ चाहिँ होइन त्यो हामीले अझै पवित्र स्थान र महापवित्र स्थान चाहिँ क्रिएट गरेको छौँ प्रभुले त पर्दा त च्यातिदिएको हो यो ठाउँबाट चाहिँ म्यान मात्र है तिमीहरू चाहिँ यहाँ चाहिँ गर पवित्र स्थान र महापवित्र स्थान क्रिएट गरेको छौँ अब मलाई लाग्छ त्यो चाहिँ भएन भने चाहिँ दामी हुन्छ पास्टरल मिनिस्ट्री इज डिफरेन्ट बट मलाई लाग्छ हामीले प्रिचिङ सुड बी ओपन टु अल भन्ने चाहिँ म आफैलाई चाहिँ एकर्डिङ टु द बाइबल हिस्ट्री एभ्रिवेयर वुमेन हेभ बिन रियली गुड डुइङ भेरी वेल इन प्रिचिङ एन्ड टिचिङ सो समटाइम्स वुमेनहरूलाई मलाई एउटा लेडीले भनेको पनि मजा लाग्छ ऊ आफै चाहिँ कम्प्लिमेन्टेरियन रहेछ ओके ऊ आफैले चाहिँ अब चर्चमा उसले प्रिचिङ गर्दैन तर सी इज अ ग्रेट प्रिचर सी इज अ आइटिनेरी प्रिचर रहेछ इभान्जेलिकल अब मिसनरी प्रिचर कन्फरेन्सेसहरूमा चाहिँ प्रिचिङ गर्छ अरे उसले किन कन्फरेन्स प्रिचिङ इज डिफ्रेन्ट फ्रम चर्च प्रिचिङ भन्दै थियो क्या अब सो चर्चले यहाँ पुलपिट दिँदैन तर मलाई अझै ठुलो प्लेस दिन्छ जहाँ चाहिँ मैले प्रिचिङ गर्नु सक्छु सो चर्चको कुरा पनि मानिदिन्छु तर there is no rules and regulation that I should not preach in the conference. So in that context चाहिँ उसले भनिरहेछ सो प्रिचिङ चाहिँ हामीले धेरै ठाउँहरूमा गर्नै पर्छ विभिन्न प्लेटफर्म छ त्यसले गर्दाखेरि म चाहिँ वुमेनहरूले चाहिँ प्रिचिङ सिक्नुपर्छ प्रिचिङ प्र्याक्टिस गर्नुपर्छ प्रिचिङमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो सोच छ किन तपाईँले भन्दै गर्नुहुँदा नि मलाई त्यही तपाईँले लास्टमा तपाईँले भन्दै गर्नुभएको लास्टमा त्यो कुरा पनि ल्याउनु भयो तर मलाई त्यो भइरहेको थियो मेरो यहाँ माइन्डमा खेल्दै थियो किनभने पुलपिटमा चर्चको पुलपिटमा प्रिच गर्नु र साधारण एउटा तल रहेर सन्डे स्कुलमा फ्यामिली डिभोसनमा प्रिच गर्नु चाहिँ डिफ्रेन्ट भन्ने एउटा अन्डरस्ट्यान्डिङ छ नि त सो त्यसले गर्दाखेरि यहाँ ठिकै छ तर यहाँ चाहिँ हुँदैन भन्ने सो तपाईँको ओपिनियनमा र तपाईँको भ्यूमा चाहिँ वास्तवमा प्रभुले चाहिँ यो दुइटै जग्गालाई एउटै प्रकारले हेर्नुहुन्छ भन्ने पनि हो तपाईँको चाहिँ है मलाई लाग्छ सर्टन सेक्सनको लागि एउटा बोल्ड स्टेटमेन्ट नै हुन्छ कि तपाईँले भन्दै गर्नुभएको कुरा जस्तो लाग्यो प्रिचिङ भनेको त वर्ड अफ गड हो जस्तै अब प्रोफेसीलाई अब अलिकति रिफर्म अन्डरस्ट्यान्डिङबाट चाहिँ प्रोफेसीलाई चाहिँ वर्ड अफ गड या प्रिचिङमा एक्सप्रेस गर्छ नि त अहिले सो प्रिचिङ इज प्रोफेसी या प्रोफेटिक भनेर होइन सो ओल्ड टेस्टामेन्टमा जतिजना प्रोफेसी गर्दथ्यो न्यू टेस्टामेन्ट प्रोफेसी दे वर प्रिचिङ एक्चुली लट अफ वुमेन्स वर प्रिचिङ ट्रु फेरि हामीले चर्चा गरेको पहिलो कोरिन्थी 11 अनुसार पावलले पनि शिर ढाकेर प्रोफेसी बोल भन्दै गर्दा चाहिँ हाम्रो यो तपाईँले भन्नु रिफर्म इन्टरप्रिटेसनमा चाहिँ वचन बोलेको जस्तो पनि हो त्यो चाहिँ ओके सो मेन आइडिया इज परमेश्वरले कसरी हेर्नुहुन्छ भेरी इम्पोर्टेन्ट हो नि हजुर तिम्रो डेकोरेटेड प्रार्थना या तिम्रो सिम्पल ग्रेटेस्ट प्रेयर इन द बाइबल वाज लर्ड हेभ मर्सी लर्ड हेल्प मी होइन मलाई बचाउनुहोस् सो तर सेम थिङ यु माइट से विथ अ भेरी डेकोरेटेड वर्ड्स प्रिचिङमा तिमी प्रिपरेसन सेम लेभल हो होइन अनि तिमीले 5 मिनट सेयर गर कि आधी घन्टा सेयर गर लर्ड इज लुकिङ एट इट इन अ भेरी सिमिलर वे मलाई त लाग्छ छोटो सेयर गर्दा अझै बेसी टाइम हामीले दिनुपर्छ जस्तो लाग्छ बिली ग्रामले भनेको इन्ट्रेस्टिङ लाग्छ 15 मिनट उसले मेसेज प्रिपेयर गर्नु 15 मिनटको मेसेज प्रिपेयर गर्नु उसलाई 1 हप्ता लाग्थ्यो अरे तर 5 मिनटको मेसेज प्रिपेयर गर्नुको लागि उसलाई 1 महिना लाग्थ्यो अरे समथिङ लाइक द्याट मैले कसैबाट भनेको सुनेको थिएँ है भन्नुको त मोर सर्टर द सर्मन मोर द प्रिपेरेसन सो तर परमेश्वरको पर्सपेक्टिभ प्रभुले हेर्ने पर्सपेक्टिभ चाहिँ सेम हो चाहे हामीले सानो फेलोसिपमा गरौँ या चर्चको ठुलो कङ्ग्रिगेसनमा गरौँ त्यो प्रिचिङले चाहिँ चेन्ज गर्नुपर्ने चाहिँ हार्ट हो लाइफ ट्रान्सफर्म गर्नुपर्ने हो अनि ठुल्ठुलो उयसमा बोलेर एकजना पनि भएन भने अनि यो सानोमा बोलेर सबैजना भयो भने वाट्स द ब्युटी मोर भ्यालिड र भ्याल्युड त त्यो सानोमा हुनु पनि सक्छ त्यो सेम ग्रुप अफ पिपललाई प्रिच गर्दैछ तर पुलपिटबाट गर्दैछ भने हामी चाहिँ अब त्यहाँ चाहिँ हामीले रिस्ट्रिक्ट गर्दैछौँ नि त तर सेम ग्रुप अफ पिपल तर तल गर्दैछ भने चाहिँ फेरि एलाउ गर्ने सो तपाईँले भन्नुभएको जस्तै यो अलिकति के भन्नु सोच्नै पर्ने कुरा नै छ यो भागमा ओके सो तपाईँले प्रिचिङमा त तपाईँको ओपिनियनलाई बुझ्यौँ हामीले अनि म आफैले पनि सुन्दै गर्दा ठिकै हो भन्ने पनि मलाई लागिरहेको थियो
तर अब पास्टरल मिनिस्ट्री या चर्च लिडरसिपमा चाहिँ हामी कसरी हेर्छौँ, किन अघि हामीले हेडसिपको पनि कुरा गऱ्यौँ होइन। अब हामीले लास्ट एपिसोडमा चर्चा गऱ्यौँ कि त्यो मेल ल्याङ्ग्वेज युज भएको छ चर्च लिडरसिपमा भन्ने कुरा, अल्दो इगेलिटेरियन भ्यूबाट पनि हामीले हेऱ्यौँ, त्यति बेला त्यही चल्नु दिएको पावलले भन्ने पनि हेऱ्यौँ। सो तपाईँ एज अ थियोलोजियन, एज अ पास्टर, पास्टरल मिनिस्ट्री या चर्च लिडरसिप या एल्डरको लेभलमा हामीले दिदीबहिनीहरूलाई कन्सिडर गर्न सक्छौँ होला, त्यसलाई हामी कहाँ ल्याउन सक्छौँ, तपाईँ के भन्नुहुन्छ त्यसमा? अब पास्टरल मिनिस्ट्री चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि पास्टर भन्दाखेरि चाहिँ अब अहिले चाहिँ अलिक लुजली एक्सप्रेस गर्छ। ओके, हामीले कम्प्लिमेन्टेरियनको पर्सपेक्टिभबाट चाहिँ रोल प्लेको कुरा गर्दैछौँ नि। पास्टरल एउटा रोल प्लेमा हेऱ्यो भने चाहिँ यो चाहिँ म्यानको रोल हो, राइट भन्ने हेर्दैछौँ। तर आई वान्ट टु गो लिटल बियोन्ड दिस। पास्टरल मिनिस्ट्रीलाई चाहिँ रोल प्लेमा मात्र होइन, अफिसको रूपमा पनि हेरिराखेको छ, पास्टरल अफिसको रूपमा। सो रोल प्ले भन्दा चाहिँ अहिले चाहिँ पास्टर भन्ने शब्दलाई चाहिँ अलिकति लुजली कोनेट गर्छ। सेपर्ड हो नि त होइन, पास्टर। सो सेपर्डिङ चाहिँ कोही बेला हामी नानीहरूलाई पनि गरिराखेका छौँ, युथको पास्टर भइराखेका छौँ, वुमेन्स पास्टर। सो पास्टर भन्ने शब्द पुरा चलिरहेको छ। अनि यसलाई लुजली हेर्नु हो भने पिपल आर डुइङ, अब युथ पास्टर भन्छ, चिल्ड्रेन्स पास्टर भन्छ। सो त्यो चाहिँ अर्डिनेसन नभए पनि त्यो रोल चाहिँ निभाउँदैछ, पास्टरल मिनिस्ट्री गरिरहेको छ होइन। तर पास्टरल अफिस चाहिँ एउटा चर्चको एज अ सेपर्ड होइन, त्यो त्यसमा हेर्नु हो। सो पास्टरल अफिसलाई चाहिँ मलाई लाग्छ इट डिपेन्ड्स अपन अगेन द कन्भिक्सन अफ द चर्च and the interpretation that you do as a church as a whole क्या। चर्चले कस्तो प्रकारले हेर्दैछ अनि चर्चले कस्तो प्रकारको इन्टरप्रिटेसन गरिराखेको छ, इग्यालिटेरियन हो कि अब कम्प्लिमेन्टेरियन कुन हो। अब कोही बेला कम्प्लिमेन्टेरियन भेरी कन्जर्भेटिभ पनि हुनसक्छ या अलिकति मोडरेट हुनसक्छ, इग्यालिटेरियन पनि एकदम ऱ्याडिकल हुनसक्छ, अब त्यो अलिकति लेसर मोडरेट इग्यालिटेरियन हुनसक्छ। यो सबै हेर्दाखेरि चाहिँ अब मलाई लाग्छ इट डिपेन्ड्स अन द डिनोमिनेसन। अहिले हामीले यो भएको चाहिँ राम्रो भन्नु चाहिँ उचित होइन जस्तो लाग्छ, किनभने चर्चले आफ्नो कन्भिक्सन अनुसार होइन, आफ्नो डक्ट्रिनल स्ट्यान्डिङ अनुसार या कन्स्टिट्युसन अनुसार जे पनि अगाडि बढाउँछ त्यो चाहिँ बेस्ट हुनसक्छ। उदाहरणको निम्ति जस्तो म आफै होइन, मलाई तिम्रो भ्यू के हो भन्छ भने मलाई लाग्छ आई गो विथ माई चर्च, किनभने मेरो चर्चको कन्स्टिट्युसनल स्ट्यान्डिङमा जे छ म अबाइड विथ द्याट। मेरो पर्सनल कन्भिक्सन आई डोन्ट निड टु सेयर, तर आई वुड गो विथ माई चर्च कन्भिक्सन, किन मैले त्यहाँ ओथ लिएको छु कन्स्टिट्युसन होइन, अनि भनेको छु होइन चर्चको कन्स्टिट्युसन अनुसार म हिँड्छु, कन्स्टिट्युसन अनुसार पनि पास्टरल मिनिस्ट्री गर्छु भनेर त्यो ओथ लिएको अनुसार चाहिँ हामीले जे पनि डिसाइड गर्छौँ एज अ काउन्सिल, त्यो अनुसार मुभ गर्ने हो। सो मेरो इन्करेजमेन्ट चाहिँ हो यो भ्यू नभनेर, यो इट डिपेन्ड्स अन इन्टरप्रिटेसन एन्ड कन्भिक्सन। आफ्नो आफ्नो चर्चको डिनोमिनेसनल स्ट्यान्डिङ अनुसार, कन्स्टिट्युसनल अग्रिमेन्ट अनुसार वुमेनको लिडरसिप खोल्ने नखोल्ने चाहिँ त्यो अनुसार हामीले हेर्नुपर्छ होला जस्तो लाग्छ। ओके, सो अहिले जुन लोकल चर्चमा जुन उहाँहरूको कन्स्टिट्युसन या डक्ट्रिन जे पनि भनौँ इन्टरप्रिटेसन अनुसार छ त्यो बेटरै छ। यदि हुँदैछ भने त्यसमा पनि तपाईँलाई प्रब्लम त्यो राइट सिचुएसन हो, किनभने को राइट को रङ भन्नु सकिँदैन, किनभने इट्स एन इन्टरप्रिटेसन। ओके, सो तपाईँको पर्सनल ओपिनियनलाई बुझ्दै गर्दा चाहिँ प्रिचिङको एरियामा चाहिँ तपाईँले अलिकति कन्सिडर गर्नुपर्छ भन्ने हो। हजुर, प्रिचिङ चाहिँ मलाई लाग्छ अब देयर इज एम्पल स्पेस, ओके होइन, एम्पल स्पेस टु एक्सप्रेस। अब नेगेटिभ भन्ने चाहिँ म एक दुईवटा फ्लो देख्छु, बट द्याट्स भेरी कन्टेक्चुअली एक्सप्रेस्ड। अनि त्यसलाई अब त्यो एक दुईवटा जुन की भर्सेसलाई चाहिँ स्ट्रङ, मलाई त्योभन्दा पनि बिगर भर्सेस रेफरेन्सेस चाहिँ पोजिटिभनेसमा देख्दाखेरि चाहिँ मलाई लाग्छ ओके यो कुरा भयो भने चाहिँ अझै वुमेनहरूको गिफ्टिङ अझै राम्रो एनहान्स हुन्छ होला, हामी उनीहरूलाई एम्पावर गर्न सक्छ होला, उनीहरू अझै बढ्नु सक्छ, उनीहरूले चर्चमा एज अ होल भयङ्कर डरलाग्दो कन्ट्रिब्युट गर्नु सक्छ होला भन्ने एउटा मिसनल पर्सपेक्टिभबाट चाहिँ म देख्छु। ग्रेट, थ्याङ्क यू सो मच। सो यो प्रश्न मलाई लाग्छ हाम्रो फ्यु दिदीबहिनीहरूको तर्फबाट सोधिरहेको छु।
मलाई लाग्छ यो मेरो प्रश्नलाई उहाँले रिलेट गर्नुहुन्छ किनभने नि म आफै पनि केही भनौँ बहिनीहरू म चिन्छु दिदीहरू चिन्छु जोहरू राम्रो प्रिचर हुनुहुन्छ राम्रो प्रिचिङ गर्नुहुन्छ उहाँहरूको स्टडी राम्रो छ उहाँहरूको बाइबल अध्ययन राम्रो छ धेरैचोटि त चर्चको पुरुषहरूभन्दा पनि उहाँहरूको स्टडी उहाँहरूको के बाइबलको नलेज बेटर देख्छु तर उहाँहरू कम्प्लिमेन्ट्री भ्यू राख्ने चर्चको ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन सो यदि मैले उहाँहरूको तर्फबाट तपाईँलाई सोध्नु हो त्यो चर्च कम्प्लिमेन्ट्री भ्यूबाट बिलङ गर्दै गरेको चर्चबाट बिलङ गर्दै गरेको बेला तर प्रभुले दिनुभएको नट जस्ट प्रिचिङ बट लिडरसिपको पनि राम्रो गिफ्टिङ्सहरू छ यदि चर्च लिडरसिप गर्नु पऱ्यो भने मेनलाई पनि उछिन्ने अघि भने जस्तो कति कुरामा ग्रेटर हुन्छ हेल्पर भन्दै गर्दा उछिन्ने लेभलको प्रभुले दिएको गिफ्टिङ छ लिडरसिपको अनि प्रिचिङ पनि दामी छ तर उहाँहरू चर्चको नियम चर्चको कन्स्टिट्युसनप्रति पनि सबमिट गर्दै तर आफ्नोमा भएको गिफ्टिङलाई पनि इन्हान्स गर्ने कुरामा त्यो कुरामा पनि ग्रो गर्नु चाहनुहुन्छ भने तपाईँको विजडम के हुन्छ उहाँहरूको लागि तपाईँको वाइज एडभाइस के हुन्छ कि उहाँहरूले चर्चलाई पनि ठेस नपुर्याउँदै या चर्चको कुरामा लिडर्सहरूको अथोरिटीमा पनि सबमिट गर्दै तर आफूमा भएको गिफ्टिङ्सहरू पनि त्यो भने जस्तै के त्यो तोडा लुकाएको जस्तो लुकाउनु पर्ने अवस्थामा नभइरहेको तर त्यसमा पनि ग्रो गरिरहनुको लागि तपाईँको विजडम के हुन्छ उहाँहरूको लागि अब मलाई चाहिँ लाग्छ अब आफ्नो गिफ्टिङलाई एक्सप्रेस गर्नु गिफ्टिङ अनुसार चढ्नु प्रभुले दिएको वरदानलाई मजाले चलाउनुको लागि चर्च स्पेस इम्पोर्टेन्ट हो अनि मलाई लाग्छ लिडरसिपले पनि उहाँलाई भ्याल्यु गर्नु सक्यो भने उहाँलाई इम्पोर्टेन्ट ठान्नु सक्यो भने इट्स अ विन विन सिचुएसन है तर यो वरदानलाई चलाउनुको निम्ति जस्तै पास्टरै हुनु पर्दैन नि राइट होइन उहाँ एउटा ले लिडर भएर पनि भयङ्कर काम गर्नु सक्ने स्थिति हुनसक्छ अनि एउटा पोइन्ट अफ टाइममा उसले अर्न गर्छ रेस्पेक्ट भ्याल्यु अर्न गर्छ अनि अब हाम्रो चाहिँ अलिकति नेचर अफ द चर्च इज अलिक डाइनामिक हो नि त ओभर द टाइम चेन्ज हुँदै जाने सिचुएसन पनि हो अनि बढ्दै जाने सिचुएसन हो त्यसले गर्दाखेरि हु नोस लट अफ थिङ्स क्यान चेन्ज तर उहाँ चाहिँ त्यो पोजिसनको लागि होइन त्यो अफिसको लागि होइन अफिस पाएर गर्छु होइन नपाइकन पनि गिफ्टिङ्सलाई चाहिँ म मजाले चलाउन सक्छु चर्चको स्पेस दामी स्पेस हो बट समटाइम्स परमेश्वरले चाहिँ युनिभर्सल चर्चको निम्ति पनि उहाँलाई चलाउन सक्छ सो कोही बेला कसैलाई पौडी चाहिँ सानो पन्डमा खेलाउला रिभरमा खेलाउला तर कसैलाई चाहिँ समुद्रमा खेल्नुको लागि बोलाएको हुन्छ पौडी ब्युटिफुल सो इफ सी इज कल्ड फर बिगर पर्पस युनिभर्सल चर्चको लागि उहाँलाई प्रभुले तयारी गर्दैछ भने सी सुड बी रेडी टु मुभ बियोन्ड अल्सो बट नट लिभिङ द चर्च लोकल चर्च त इम्पोर्टेन्टै हो त्यहीँ बसेर पनि धेरै शक्तिशाली रूपमा परमेश्वरको काम विभिन्न संस्थाहरूद्वारा या मेबी आफैलाई प्रभुले नयाँ भिजनमा डोराएर मिसनल भिजनमा डोराएर पनि हुनसक्छ चर्चको के भने चर्चको पार्टनरसिपमा या धेरै कुरोहरू छ अब विभिन्न प्रकारले उहाँले त्यसलाई बढाउन सक्छ अनि परमेश्वरले बाटो खोल्दै जाने हो सो सी निड्स टु बी सेन्सिटिभ टु गड वान सेन्सिटिभ टु हाउ गड इज कलिङ होइन मलाई मेरो बहिनीको मजा लाग्छ ट्रिफैनाको भयङ्कर गिफ्टिङ छ म त आफैलाई कस्तो लाग्छ भन्दा ट्रिफैना चाहिँ म्यान भएको भए हामीभन्दा मच बेटर पास्टर मच बेटर टिचर मच बेटर उसको प्लेटफर्म हाई हुन्थ्यो बिल्ड सो म आफैलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि ट्रिफैनाको कति राम्रो गिफ्टिङ्स छ उसलाई मैले बेस्ट पाराले कसरी हेल्प गरिदिन सक्छु प्लेटफर्म क्रिएट गरिदिन सक्छु कि ताकि उसको गिफ्टिङ एक्सेल होस् भन्ने म सोच्ने गर्थेँ क्या अनि त्यसरी नै उसँग बातचित गर्दा गर्दा सी इज अ भेरी गुड टिचर बट सी इज अल्सो अ भेरी गुड बाइबल टिचर एन्ड एडमिन मजाले गर्छ प्रिचिङ दामी गर्छ अनि ट्रिफैनालाई चाहिँ मैले हाउ क्यान वी हेल्प वी टक्ड ओभर सो अहिले राइट नाउ हरियो खड्काको अन्तर्गत उसले मजाले बिल्ड गरिराखेको छ उसले मिसन सामारिया भनेर होइन वुमेन्सहरूको मुभमेन्ट बिल्ड गरेको छ किङडम किड्स भनेर चिल्ड्रेनहरूको होइन मिनिस्ट्रीलाई पनि उसले
पुस गरिरहेछ, लिडरसिप खडा गर्ने कोसिस गरिरहेछ। अब उसको स्कुल टिचर त हो तर त्यो बाहेक पनि उसले आफ्नो चर्चमा है सघाइराखेको छ होइन। अनि विभिन्न चर्चेसहरूमा एज अ आइटिनरी प्रिचर भएर पनि जानुहुन्छ। उसलाई प्रभुले मजाले चलाइराखेको छ। अनि मलाई लाग्छ उसलाई चाहिँ मोर बिगर वेमा प्रभुले एक्सपोज गरिराखेको छ अनि उसको गिफ्टिङलाई मल्टिप्लिकेसन गरिरहेछ। सो हामी प्रभुसँग सेन्सिटिभ भयो भने प्रभुले आफै बाटो चाहिँ खोल्दै खोल्दै जाने हो। सो यसले यो गर्दैन भनेर निराश भएर बसिरहने होइन। त्यस कारणले कोही बेला भन्छ नि वेन गड गिभ्स अस द भिजन ही विल अल्सो मेक प्रोभिजन। सो हामी चाहिँ भिजनमा लाग्ने हो, प्रोभिजनमा होइन। यसले यो गरिदियो त्यो गरिदियो, प्रोभिजनले चाहिँ फलो गर्नुपर्छ हामीलाई। साम 23 भनेको जस्तो वी फलो द सेपर्ड, भलाइ र करुणाले चाहिँ हामीलाई पछ्याउँछ। हामीले भलाइ करुणा पछ्याउने होइन, हामीले चाहिँ सेपर्ड पछ्याउने हो। भलाइ र करुणाले चाहिँ हामीलाई पछ्याउँछ। सो प्रभुले दिएको भिजन पर्पस प्रभु आफैलाई पछ्याउँदै हिँड्यो भने हामीलाई बिल्डअप गर्दै जान्छ। सो लेडिजहरूलाई वुमेनहरूलाई म यही इन्करेज गर्न चाहन्छु। ब्युटिफुल इन्करेजमेन्ट। अनि मलाई लाग्छ यो सुन्दै गर्नुहुने प्रभुको छोरीहरू जो पनि हुनुहुन्छ जसलाई प्रभुले यो वरदानहरू दिनुभएको छ भने लोकल चर्चको इन्टरप्रिटेसन या भ्यू डिफ्रेन्ट भए तापनि प्रभुप्रति सेन्सिटिभ भयो भने चाहिँ बढाउनु नै हुन्छ। बट द्याट डजन्ट मिन लोकल चर्चको भ्यूलाई डिस्कार्ड गरेर एरोगेन्ट हुने पनि होइन। तर त्यहाँ पनि तपाईँले अघि भन्नु जस्तो इभन चर्च लिडरसिपमा पनि पास्टरल अफिस नपाउँला तर काहीँ न काहीँ त्यो रोल भनौँ या त्यो मिनिस्ट्री चाहिँ प्ले गरि नै रहनु पनि सकिन्छ। बट तपाईँले भन्नुभयो चाहिँ लोकल चर्चदेखि बियोन्ड पनि प्रभुले त्यो प्लेटफर्महरू दिनुहुन्छ जहाँ त्यो गिफ्टिङ्सहरूलाई चलाउन सकिन्छ है, बढाउन सकिन्छ। तर अब अघि मैले यो पनि भने कि अब कतिवटा चाहिँ पर्सपेक्टिभ पनि चेन्ज हुनसक्छ। राइट, यो पनि हजुर ब्युटिफुल। लोकल चर्च चेन्जै नहुने होइन, तर त्यो व्यक्तिलाई उसले भ्याल्यु गर्छ, बढाउँछ अनि अझै प्लेटफर्महरू एक्सपोज गर्नु सक्ने स्थिति पनि हुन्छ। दामी कुरा। सो तपाईँले अघि भन्नुहुन्छ विन विन चाहिँ लोकल चर्चले पनि त्यो भ्याल्युलाई बुझ्यो भने चाहिँ लोकल चर्चलाई पनि विन सिचुएसनमै हो है। दामी कुरा। सो फर्स्ट अफ अल अब लास्ट क्वेसन जाँदैमा म तपाईँको अघि ल्याउँदैछु। हामीले ओभरअल लास्ट एपिसोडदेखि नै यो दुईवटा भ्यूलाई हेर्दै थियौँ क्यौ। हामीले वचनलाई इन्टरप्रेट गर्ने कुरामा पनि कम्प्लिमेन्टेरियन अनि इग्यालिटेरियनको भ्यूलाई हेरेर हाम्रो ओभरअल यो कन्भर्सेसनलाई गाइड गरिरहेको थियो यो भ्यूले। तर कोही एक पास्टर हुनुहुन्छ, कोही एक चर्च लिडर हुनुहुन्छ जसले चाहिँ कुनै थर्ड पाथ पनि विचार गर्ने इच्छा गर्नुहुँदैछ। कम्प्लिमेन्टेरियनलाई पनि डिस्कार्ड नगरिहालेर या इग्यालिटेरियन भ्यूलाई पनि डिस्कार्ड, दुइटै भ्यूलाई समेटेर स्क्रिप्चरप्रति पनि फेथफुल हुँदै तर एट द सेम टाइम लोकल चर्चमा हुनुभएका दिदी बहिनीहरूमा र उहाँहरूमा भएको गिफ्टिङ्सहरूलाई पनि अनर गर्ने र प्लेटफर्म दिने सोचाइले चाहिँ स्क्रिप्चरलाई पनि अनर गर्न चाहन्छु तर गिफ्टिङ्स पनि इन्हेन्स होस्, त्यो गिफ्टिङ्सबाट पनि किङडममा कन्ट्रिब्युट होस् भन्ने सोचेर चाहिँ इग्यालिटेरियन अनि कम्प्लिमेन्टेरियन यो दुइटाको सँगसँगै अर्को थर्ड पर्सपेक्टिभ पनि हुनसक्ला। यदि त्यो थर्ड पर्सपेक्टिभ हुनसक्छ भने यदि तपाईँले त्यो थर्ड पर्सपेक्टिभ कस्तो हुन्छ होला, कसरी यो दुइटालाई डिस्कार्ड नगरिकन दुइटालाई नै लिएर बढ्नुको लागि त्यो तेस्रो मार्ग चाहिँ कस्तो हुन्छ होला फर्स्ट अफ अल? अब म आफैलाई चाहिँ थर्ड पर्सपेक्टिभ छ भन्छु म। ओके। एक दिन म नेदरल्यान्ड्समा यस्तै एउटा सिनोड मिटिङ या कन्फरेन्समा मलाई पनि सानो सेयरिङ दिएको थियो अनि वुमेन लिडरसिपकै टक भएको थियो। ओके। मैले चाहिँ थर्ड पर्सपेक्टिभ बाँडेको थिएँ। ओके। यही कुरा राख्न चाहन्छु। मैले चाहिँ उदाहरण चाहिँ के को दिएँ भन्दाखेरि हाम्रो जग्गाहरूमा बस्तीतिर स्पेसली मैले डुवर्सको कन्टेक्स्ट ल्याएँ। डुवर्स चाहिँ यस्तो सिचुएसन छ जहाँ म पनि अहिले पास्टरल मिनिस्ट्री त्यहाँ गर्छु। त्यहाँ चाहिँ चर्चमा तपाईँले हेर्नुभयो भने 30 फिमेल 5 मेल। ओके। त्यस्तो खालकेहरू छ। हजुर। फिमेल चाहिँ पुरा छ, म्यान चाहिँ 5। ओके। अनि हामीले चाहिँ म्यान लिडरसिपको कुरा गर्दैछौँ तर यो 5 म्यान पनि राति भक्कु यस्तो खाएर होइन
ह्याङओभरमा आएको मेन हुन्छ है। हल्लिँदै आएको अनि कति समय त हाम्रो चर्चेसहरूमा एल्डरहरू पनि क्या जसलाई एल्डर बनाएको थियो उनीहरू पनि बिचमा गएर बिग्रेकोहरू ओके अनि गनाउँदै क्या त्यो ह्याङओभर भएर गनाउँदै आएको एल्डरहरू। अनि त्यस्तो कन्टेक्स्टमा चाहिँ के गर्नु त? हाम्रो एकजना बहिनी थियो जेनिफर भन्ने बहिनी, राम्रो बहिनी, उसले बिटिएच गरेको बहिनी, उसलाई पढ्नु पठाएको थियो। आएर उसलाई अब नर्मली हाम्रो कन्टेक्स्ट अनुसार चाहिँ ऊ चाहिँ अब प्रिचिङ गर्नु होइन या पास्टर हुनु त्यति बेला त्यति ओपन छैन। राइट। तर मैले बहिनीलाई भने हेर बहिनी यो चाहिँ निडेड कन्टेक्स्ट हो। अब तिमीलाई त्यो मथु म्यानबाट तिमी जो लर्नेड छौ, तिमीले बिटिएच गरेर आएको छौ, तिमी चर्चलाई सिकाउनु सक्ने एउटा तिम्रोमा क्षमता छ। अनि यो हाम्रो रेगुलेसन अनुसार चाहिँ यो मथुले नै तिमीलाई प्रिचिङ गर्नु त इट्स नट भ्यालिड। ओके। सो निडेड टाइममा चाहिँ मैले भने वुमेन्सहरूले चाहिँ स्टेप अप गरेको छ बाइबलमा। ओके ओके। सो मैले चाहिँ उता नेदरल्यान्ड्समा पनि निड बेस्ड थियोलोजी लाई चाहिँ प्रेजेन्ट गरेको थिएँ क्या। के भन्नु चाहेको भन्दा चाहिँ निडेड टाइममा बाइबलभरि हेऱ्यौँ भने वुमेनहरूलाई प्रभुले स्टेप अप गराएको छ। ओके। हामी देख्छौँ देबोराकै कन्टेक्स्टमा पनि एउटा एबल लिडर्सहरू नभएको कन्टेक्स्टमा देबोरालाई स्टेप अप गराएको छ होइन। मोसालाई कम्प्लिमेन्ट गर्नु, मोसालाई एकदम होइन एउटा मोसासँग सँगसँगै पार्टिसिपेट गर्नु, मिरियमलाई पनि अगाडि बढाएको छ। हुल्डा न्यू टेस्टामेन्टमा हेऱ्यो भने त वुमेन्सहरू यीशु सँगसँगै हिँडेको छ। अनि वुमेनहरू चाहिँ उनीहरू चाहिँ डिसिसन मेकिङमा पनि थियो। हामीलाई थाहा छ कि जब यहुदासको रीति त गयो अन्त 12th अपोस्टल छान्नु थियो। डिसाइपलहरू त धेरै थियो, चेलाहरूमध्ये चाहिँ 12 जना यीशुले छानेको थियो। अब 12thलाई पनि छान्नु थियो, क्वालिफाइड धेरैजना थियो। अनि 12th छान्नु पर्दाखेरि बाइबलले त्यहाँ भन्छ, हामी एक्समा हेऱ्यौँ भने 2 होइन 1-2 कि 1मा होला है कि त्यहाँ वुमेनहरू मेरी मदर अफ जिजस एन्ड सम वुमेन वर अल्सो देयर इन द डिसिसन मेकिङ। ओके। त्यो है डिसिसन मेकिङ कुराहरूमा पनि वुमेन थियो, लिडरसिप वुमेनहरूले गरिराखेको थियो होइन। एकदम लाउड छैन तर इट वाज भेरी फ्लुइड। त्यसो इस्युज पनि छैन उनीहरूमा। जसले सकिरहेको छ, गरिरहेको छ, बढिरहेको छ, घर खोलिदिइरहेको छ, दिइराखेको छ होइन, सबै हामी देख्दछौँ। अनि निडेड टाइममा चाहिँ वुमेनहरूले स्टेप अप गरेको। सो डुवर्सको कन्टेक्स्टलाई चाहिँ हामीले है अब त्यस्तो अहिले पनि हेऱ्यो भने वुमेनहरू यति फेथफुलहरू छ, उनीहरूले मजाले इभान्जलिजम गर्नुसक्छ, मिसन गर्नुसक्छ, लिडरसिप दिनुसक्छ। अलिकति पढेको वुमेनहरूकोमा अलिकति है अब यो गरौँ भन्दाखेरि पनि सबै मान्ने स्थिति। त्यहाँ हेऱ्यो भने मेनहरू अलिकति पढेको छैन, उनीहरू अलिकति होइन डाउन, बरु वुमेनहरू राम्रो गर्दैछ। त्यस्तो कन्टेक्स्टमा चाहिँ के गर्नु त भन्दाखेरि निड बेस्ड थियोलोजीलाई एप्लाई गर्नु सकिन्छ भन्ने। सो म्यान एभाइलेबल छ भने फाइन, बट इन द एब्सेन्स अफ अ गुड म्यान वुमेन इज स्टेपिङ अप इन द बाइबल। सो मलाई लाग्छ थर्ड फ्रन्ट चाहिँ हामीले निड बेस्ड थियोलोजीलाई पनि एप्लाई गर्नु सक्छौँ जस्तो लाग्छ। इन्ट्रेस्टिङ लाग्यो तपाईँको यो कुरा। किनभने अघि हामीले यो एपिसोडलाई सुरु गर्दा पनि भन्यौँ, किनभने यो वुमेन लिडरसिपको कुरा आउँदा चाहिँ यो चाहिँ थियोलोजिकल डिबेट मात्र नभएर प्र्याक्टिकल पनि हो नि है। लोकल चर्चमा कोही बेला यस्तो इस्युजहरू आउँदै गरेको हुन्छ जुन इस्युजहरूमा के गरौँ हुँदै गरेको हुन्छ। सो यो तपाईँले ल्याउँदै गर्नुभएको थर्ड पर्सपेक्टिभ इन्ट्रेस्टिङ लाग्यो। अनि मलाई लाग्छ यसले धेरै डिसिजन मेकिङमा, यस्तो भनौँ न क्रिटिकल सिचुएसन्सहरूमा डिसिजन मेकिङहरूमा पनि धेरै हेल्प हुन्छ भन्ने मैले होप गरिरहेको छु। सो हाम्रो कन्भर्सेसन यहीँ हामी सकिरहेको छौँ। हाम्रो यो एपिसोडमा विशेष गरी हामीले यो दिदीबहिनी उहाँहरूको लिडरसिप प्रिचिङ विषय लिएर चाहिँ मोर थियोलोजिकलदेखि बियोन्ड गएर प्र्याक्टिकल लेभलमा बातचित गऱ्यौँ। किनभने यो एउटा यस्तो विषय छ जुन विषय चाहिँ खालि थ्योरी मात्र नभएर प्र्याक्टिकल लेभलमा पनि डिल गर्नुपर्ने, अनि यो विषय लिएर चर्चा गर्नुपर्ने थियो। अनि पास्टर बाबु थ्याङ्क यू सो मच तपाईँको विजडमको लागि, बिब्लिकल विजडमको लागि, अनि साथै तपाईँको अनुभवहरूबाट ल्याउनु भएको विजडमहरूको लागि पनि। अनि म आशा गर्छु
हामी सबैलाई नै यो कन्भर्सेसनले आशिष पुगेको छ भनेर। अनि एट दि एन्ड यो सबै कन्भर्सेसनको गोल चाहिँ कुन राइट कुन रङ छैन, तर एकअर्काप्रति ग्रेसियस हुनु छ, एकअर्कालाई सुन्नु छ। अनि इम्पोर्टेन्ट निड बेस्ड थियोलोजीलाई पनि हामी एकपल्ट विचार गरौँ, तपाईँलाई पर्सनली कस्तो लाग्यो यो थर्ड पर्सपेक्टिभ पनि। सो अहिलेलाई भने हामी यहाँबाट बिदा लिइरहेको छौँ, तर फेरि हामी अर्को महिना फ्रेस कुनै नयाँ टपिकमा तपाईँहरूसँग फेरि पनि बातचित गर्न आउनेछौँ। तबसम्मलाई हामी हजुरहरूबाट बिदा लिइरहेको छौँ। थ्याङ्क यू। जय मसीह।